हेलो एन्ड नमस्ते गाइज होइन गुड इभिनिङ अहिले चाहिँ हामी सौरा जाँदैछ होइन हाम्रो जङ्गल बिस्टाको दाई हाम्रो रमेश दाईको होटेलमा दाईको होटेलको नाम चाहिँ हाम्रो जङ्गल बिस्टा छ है गाइस हामी चाहिँ त्यहाँ अहिले सानो कार्यक्रम राखेको छ हाम्रो क्लबको दाईहरूले यसो गेट टुगेदर अहिले चाहिँ त्यहाँ हामी जान लागेको छ त्यही हो गाइज होइन कृपया हेरिदिनु होला होइन माया गरिदिनु होला गाइज जय नेपाल सो गाइजहरू अहिले चाहिँ हामी मुभ हुन लाग्यो है हाम्रो मनिप दाईको क्याफेमा ग्रिन लिफ चाहिँ हाम्रो पसन्दको छ है मन्दिर दाईकोमा आइपुग्यो है गाइस हाम्रो मन्दिर दाईको पसल चाहिँ हाम्रो जिक्सर बाइक राखेको रहेछ है हाम्रो सुजुकीको सोल्टी चाहिँ उहाँ लुकेर बस्नुपर्छ हाम्रो काले बाउ हाम्रो ज्याकी ओ व्हाट्सअप भाइ हाम्रो प्रेसिडेन्ट साहब सो गाइस हामी चाहिँ अब मुभ हुन लाग्यो है गाइस हाम्रो केटाहरू चाहिँ अहिले मुभ हुन लागेको छ पुरै डिस्कसन भएको छ डिस्कसन हाम्रो क्लबको लोगो है गाइस यो चाहिँ पुरानो लोगो एन्ड देन विल के अरे हल्का गाइस अहिले चाहिँ हामी जङ्गल भिस्टा आइपुग्यो होइन जङ्गल भिस्टा आइपुग्यो अब चाहिँ हामी चाहिँ यहाँ अहिले हात्ती हेर्न जान लागेको छ अँध्यारो भएर केही लिन पाएको छैन राम्रोसँग गाइस अब भोलि दिनमा चाहिँ हेरौँ है हात्तीलाई हेलो ब्युटी हामी चाहिँ अहिले चिया खाँदैछ है गाइस चिया उता चाहिँ हाम्रो ज्याकी जिआरजी छ है जय राइनो जय बुलेट दाई जय बुलेट सलाम वालेकुम सलाम ओ लिटिल राइनो दुईजनासँग अलिक भिडियो गर्छ दुईटै ब्लगरहरू छ दुईटा यहाँ पनि हुन्छ दाई पनि So guys, barbecue, hey barbecue. There is our Mandip Dada. Yeah. John Cena. You can't see me. Oh my God. यो झन् ओल्डी हो मिटको barbecue. हामीसँग टुबर होला हिजो ग्रुपलाई अब के हाम्रो दादाहरू सबै आइपुग्नु भयो है नाइ मलाई थाहा छैन मार्चमा एनिआरएम हुने भयो नि होइन सम्भावना छ मार्चमा हो मार्चमा फिक्स हो ऊ यहीँ छ त नि फोरेको भाइस प्रेसिडेन्ट कसरी सेट गरौँ भन्ने भयो के बस्नलाई हाम्रो यहाँ चाहिँ हाम्रो यसलाई गरौँ यो त यता के बुढो हुनुहुन्छ है के भयो
मार्चमा हुने भयो होइन दाइ एकदम टाकाटाक यो लाइट सिस्टम अफिसियल गरिसक्यो होला बाबु के भाइस प्रेसिडेन्ट कोरे भाइस प्रेसिडेन्ट अनि के अरे एनआरएम के छ फिक्स कि एकदम फिक्स भइसक्यो मार्चको 4, 5, 6 4, 5, 6 मा अनि कति 3 डे 4 नाइट कति समथिङ होइन 3 days 2 night 3 days 2 नाइट 3 डेज हो अनि त्यसपछि के हुन्छ जङ्गलमा कहाँको जङ्गलमा हो यो हेटौडाको जङ्गलमा एउटाको जङ्गलमा हामी बसिन्छ के गर्दै बसिन्छ टेनमा ट्रेनमा बसिन्छ दाइ अनि बुफेट सिस्टम समथिङ के हो बुफेट सबै एकदम कति पेमेन्ट कति हो एकजना अहिले त कति राख्यो अनुमान 10,000 भनौँ न 10,000 10,000 नेपाली 10,000 योभन्दा अगाडि हाम्रो यो भरतपुरमा हुँदाखेरि कति भयो त्यस्तै 9,000 9,500 त्यस्तै थियो त्यति राखेको त्यही हुन्छ सधैँ होइन सेम हो तर 10 को रेन्जमा अनुमान अनुमान नगरेर अनुमान होइन 10 को रेन्जमा हुन्छ भनौँ न 10,000 भनौँ न 10K चाहिँ हुन्छ पर पर्सन अनि त्यसपछि अनि BYT हो यो BYT हो Bring your own tent. BYT भनेको चाहिँ Bring your own tent. Bring your own tent 10 मा बस्ने हो 10 लिएर आउनु पर्यो कहाँ ल्याउने टेन्ट त्यसपछि अब ओड्न मलाई स्लिपिङ ब्याग ल्याउने नत्र ब्ल्याङ्केट लिएर सिरोग लिएर डस्ना लिएर आए पनि हुन्छ के फरक नत्र रातभरि आगो ताप्ने अनि नभए कस्तो त्यहाँनिर के हुन्छ रमाइलोको त्यहाँ रमाइलो चाहिँ त्यहाँ चाहिँ एउटा अब लाइभ म्युजिक हुन्छ कल्चर प्रोग्रामहरू हुन्छ अनि कल्चर अब हाम्रो आफ्नो कल्चरहरू प्रोग्रामहरू हुन्छ होइन अनि त्यसमा गेमिङ सबभन्दा मेन चाहिँ हाम्रो रोयल इनफिल्डको यो जति पनि राइड हुन्छ राइडर सिनियर सिटिजन त्यो होइन अब हेर्ने मामा ढल्छै ढल्दैन ओके खाने यसमा चाहिँ के हुन्छ भने अब कल्चर प्रोग्राम हुन्छ होइन लाइभ ब्यान्ड हुन्छ खाना खाइन्छ अनि त्यसपछि त्यहाँबाट सबभन्दा मेन चाहिँ यो रोयल इनफिल्डमा चाहिँ यो राइडर मिटमा चाहिँ गेमिङ हुन्छ कि स्लो रेस बाइक गेमिङ हुन्छ अनि टग अफ रोआर हुन्छ स्लो रेस हुन्छ होइन त्यस्तै बाइकको एउटा पर्फर्मेन्सहरू राम्रो नेपालभरिको राइडर्सहरूलाई बोलाइन्छ होइन नेपाल प्लस इन्डिया अनि प्लस भुटान भुटानको साथीहरू पनि आउन खोजिरहेको छ कन्ट्रीको राइडर्सहरू चाहिँ अहिले चाहिँ भुटानको चाहिँ अलिकति गाह्रो छ किनभने अहिले चाहिँ भुटानमा चाहिँ त्यो अहिले के अरे छैन होइन अहिले त्यो कोभिडले गर्दाखेरि चाहिँ त्यहाँ एलाउ त्यो बोर्डरबाट कोही पनि यो इन पनि छैन आउट पनि छैन कि त्यस्तो भयो त्यो भएर छैन अब इन्डियाबाट चाहिँ स्पेसल बिहार नर्थ इस्टबाट चाहिँ एकदम आउनेवाला धेरै चान्स छ अनि सिक्किम दार्जिलिङ अनि हाम्रो एकदम बिआरएस एकदम फ्रेन्ड एकदम के भन्छ भाइचारा ब्रदरहुड चाहिँ यो हाम्रो इन्डियाको चाहिँ पटना बिआरएस चाहिँ एकदम है फुल्ली हाम्रो एकदम ब्रदरहुडमा चाहिँ बिआरएस पटना यो राइडर्सहरूको जति पनि आर्मी राइडर्सहरू नि रोयल इन्फिल्ड राइडर्सहरूको कि तपाईँले अहिलेसम्म गरेको सबभन्दा एक्सपेन्सिभ राइड कतिको यसमा एक्सपेन्सिभ भनेको ऊ नै हुँदैन कि सबै एउटै रिजनेबल हुन्छ जस्तै लगभग जस्तै आउटर इन्डियामा गयो भने पनि कति छ 6,000 पनि हुन्छ कहिले 6,500 पनि हुन्छ होइन त्यो त त्यहाँ पे गर्ने भयो आफ्नो खर्च गरेर यस्तो यो भनेको चाहिँ कस्तो हुन्छ नि आफ्नो डिपेन्ड हो खर्च गर्नेमा जस्तो मानौँ न खानासाना खाने धेरै खासै खर्च नगर्ने त्यति पर डे 1,000 कति दिनको राइड हुन्छ त्यसमा अब कुन ठाउँमा जाने हो कुन ठाउँमा हुन्छ जस्तै त्यसमा डिपेन्ड हुन्छ लाग्छ नि हाम्रो यो के अरे बब एमसीमा कति अब हैदराबाद बम एमसीमा हामीले अब जान आउनलाई मात्र 15 डेज हुन्छ होइन 15 डेज प्लस त्यसमा अब 2 नाइट 3 डेजको हुन्छ अब त्यही हो एक्स्ट्रा भनौँ न बब एमसीमा अब त्यो चाहिँ अब त्यसमा डिपेन्ड हुन्छ कि अब बाटोमा के खाने कसो हुन्छ अब ड्रिङ्क्सहरू त्यस्तो हो कि अब ड्रिङ्क्स गर्ने त्यस्तो त्यो अब
ड्रिङ्क्स गरेर राइड चाहिँ गरिन्न गरिन्छ जब स्टप हुन्छ राइडको त्यो उसमा हुन्छ हाम्रो त्यो जहाँ डेस्टिनेसन हुन्छ त्यो त्यहाँ पुगेपछि त्यहाँ नाइटमा चाहिँ अब आफ्नो एउटा थकाइ मेट्नको लागि चाहिँ कसैले के खानेले खान्छ नखानेले पिउनेले पिउँछ नपिउनेले पिउँदैन त्यसमा डिपेन्ड हो आफूले कतिको पिगन त्यसको त्यो मिनिमम 1000 रुपियाँ हो दिएको राखौँ न 1000 रुपियाँ नेपाली भनौँ न नेपाली भनेपछि त 15 को त्यति गऱ्यो भने पनि लगभग तपाईँको त 15K अनि फेरि त्यसबाट अब कति पे गर्नु पेट्रोल लायो पेट्रोलको कति आउँछ पेट्रोल अब कस्तो हुन्छ अब आफ्नो बाइकको कस्तो होइन यहाँबाट बबेन्सी जाँदाखेरि कतिको जान्छ बाइकमा डिपेन्ड पर्छ अब त्यो बबेन्सी पुग्दाखेरि चाहिँ कतिको पेट्रोल खान्छ लगभग एमएमसी अहिले जुन अहिलेको हैदराबाद कि हैदराबाद मेबी 1700 किलोमिटर दाइ 1600 किलोमिटर 1700 किलोमिटर अब हिसाब लगाइहाल्नु एराउन्ड 25K to 30 त्यस्तै हुनु अब अलिकति कम्पलसरी म्याच चाहिँ मेरो कमजोर छ होइन अब त्यो अब 1700 किलोमिटर आफ्नो बाइकमा डिपेन्ड पर्छ अब कति दिन्छ 25 दिन्छ कि अब 30 दिन्छ कि 35 दिन्छ अब हाम्रो प्लास्टिक इलेक्ट्राले चाहिँ डिपेन्ड छ अनि हो सही हो भनेपछि जस्तै मानौँ अब बबेन्सी जोइन गर्न परिहाल्यो भने पनि तपाईँको कति लगभग 25 यताबाट 15 25 30 40 50,000 नेपाली 50,000 भए पुग्छ 50,000 भए पुग्छ 50,000 नेपाली एउटा बबेन्सी जोइन गर्ने चोखो जसले ड्रिङ्क गरेन जसले सामानहरू जस्तै राइडिङ गियरहरू आफूलाई भनौँ मोडिफाई गियरहरू किन्दैन भने चोखो त्यति लाउने भयो नर्मल त्यति लायो अनि त्यसपछि अब जस्तै कसैले अब राइडिङ अब त्यहाँ गयो भने केही गर्छ के किन्छ त्यो फेरि डल्लै हो फेरि अनि त्यो आफ्नो पर्सनल डल्लै हो फेरि र कहिले पनि एटिएमबाट पैसा निक्लिएछ कहिले नै भरोसा नजानु धोका हुन्छ अस्ति हामी पटना जाँदाखेरि त्यही धोका भयो एसबिआई ब्याङ्कमा र पन्जाबबाट निक्लिन्छ कन्फर्म गरेको मेबी अब एराउन्ड पटना धेरै छैन यहीँ छ होइन हामीले 15-20 हालेको थियो पछि अनि त्यो पहिल्यै खर्च गरेको अनि पछि सामानहरू किन्न मन लगाएर पछि एटिएमबाट निकाल्छ 25,000 ब्यालेन्स थियो आइसी अनि लगभग 25 इन्टु मेबी 40,000 जति थियो नेपाली होइन निक्लिएन के त्यही भएर धोका हुन्छ तर क्यासै सकेसम्म अलिक सेफली क्यासै लगाएर गयो भने राम्रो हुन्छ मेरो विचारमा बाइचान्स अब फेरि आपत त साह्रै आपत पऱ्यो भने फेरि हाम्रो इन्डियन साथी राइडर छ जिन्दाबाद त्यहाँ पनि हुन्छ नि त होइन नेपाल आएको बेलामा छ नि त्यही त नि ब्रदरहुड भनेको ल हाम्रो चाहिँ यहाँ बाबीको चाहिँ पुरै